नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले दशैंपछि आउँदै गरेका 20 वटा कम्पनीको आइपिओ को बारेमा जानकारी लिएर आएका छौं। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरी अल घण्टीमा दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। दशैं लगत्तै 20 वटा कम्पनीको आइपिओ आउने भएको छ र त्यसपछि आउने आइपिओहरुको हकमा भने नीतिकै कडा बन्न गइरहेको छ। दशैंपछि विभिन्न 20 वटा कम्पनीले सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासन गर्ने भएका छन्। दशैं अघि 20 वटा कम्पनी आइपिओ ल्याउन नेपाल धितो दशैं अघिसम्म 20 वटा कम्पनीले आइपिओ ल्याउनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। यी कम्पनीहरूले 12 अर्ब 90 करोड रुपैयाँ भन्दा बढीको आइपिओ निष्कासन गर्न अनुमति मागेका हुन्। आवेदन दिएका सबै कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाए भने धितोपत्र बजारमा 8 करोड 96 लाख 35 हजार भन्दा बढी शेयर थपिनेछ। यी मध्ये रिलायन्स स्पिनिङ मिल्स र जगदम्बा स्टिलले प्रिमियम भावमा आइपिओ जारी गर्न अनुमति मागेका छन् भने अरूले 100 अंकित मूल्यमा नै आइपिओ जारी गर्न लागेका हुन्। बोर्डमा आइपिओ निष्कासनका लागि आवेदन दिएका मध्ये धेरैजसो जलविद्युत कम्पनीहरू रहेका छन्। पछिल्लो समय धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूलाई आइपिओ निष्कासनमा पनि कडाई गर्न लागेको छ। वित्तीय रूपमा सबल नभएका कम्पनीहरूले पनि आइपिओ र हक शेयर जारी गरेको भन्दै त्यसमा नियमन गर्न धितोपत्र बोर्डलाई सरकारवालाहरूले दबाब दिँदै आएका थिए। यसैबीच बोर्डले यसलाई व्यवस्थित गर्नका लागि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिकामा केही व्यवस्था थप गर्न लागेको छ। तथापि बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति दिएका कम्पनीमा उक्त व्यवस्था लागू हुने छैन। अर्थात् धितोपत्र बोर्डले अब केही नयाँ व्यवस्था ल्याउँदैछ जसमा चाहिँ वित्तीय अवस्था कमजोर रहेका कम्पनीहरूले आइपिओ निष्कासन गर्न नपाउने चाहिँ म्याक्सिमम सम्भावना छ। तर अहिलेसम्म जुन 20 वटा कम्पनी हामीले आज बताउन गइरहेका छौं तिनीहरूको हकमा भने अब जुन नयाँ व्यवस्था छ त्यो लागू चाहिँ हुँदैन। अर्थात् अहिले आवेदन दिएकाहरूले अनुमति पाउने चाहिँ सम्भावना प्रचुर रहन्छ। अब हेरौं कुन कुन कम्पनीहरूले चाहिँ कति किता आइपिओ को लागि अनुमति मागेका छन् त। पहिलो कम्पनीको रूपमा रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड। यसले चाहिँ 1 करोड 35 लाख 84 हजार 955 किता शेयर को आइपिओ निष्कासनको लागि अनुमति मागेको छ। यसलाई हामीले चाहिँ 10 किताका दरले बाँड्ने हो भने 13 लाख 58 हजार 495 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। त्यसैगरी दोस्रो नम्बरमा देखिन्छ रहेको छ धर्मखोला हाइड्रो लिमिटेड। यसको 39 लाख 50 हजार किताको लागि यसले अनुमति मागेको छ। यसको चाहिँ 10 किताका दरले विभाजन गर्ने हो भने 3 लाख 95 हजार जनालाई यसको आइपिओ पर्ने देखिन्छ। त्यसैगरी तेस्रो कम्पनी रहेको छ सानवी एनर्जी लिमिटेड जसको चाहिँ 37 लाख 90 हजार किताको लागि अनुमति मागेको देखिन्छ र यसको चाहिँ 10 किताका दरले विभाजन गर्ने हो भने 3 लाख 79 हजार जनालाई यसको आइपिओ पर्ने देखिन्छ। त्यसैगरी रिचेट जलविद्युत कम्पनी रहेको छ चौथो नम्बरमा। यसले चाहिँ 11 लाख 76 हजार 450 किताको लागि अनुमति मागेको छ। 10 किताका दरले चाहिँ यो कम्पनीको 1 लाख 17 हजार 645 जनालाई पर्ने देखिन्छ आइपिओ। त्यसैगरी बेनी हाइड्रो पावर प्रोजेक्ट रहेको छ 20 लाख 80 हजार किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले चाहिँ यो कम्पनीको आइपिओ 2 लाख 8 हजार जनालाई पर्ने देखिन्छ। त्यसैगरी याम्बालिङ हाइड्रो पावर लिमिटेड रहेको छ। यसले 28 लाख किता शेयरको लागि अनुमति मागेको छ। 10 किताका दरले चाहिँ भाग लगाउने हो भने 20 लाख 80 हजार जनालाई यसको आइपिओ पर्ने देखिन्छ। माफ गर्नुहोला 10 किताका दरले भाग लगाउने हो भने याम्बालिङको 28 लाख किता 10 किताका दरले भाग लगाउने हो भने 2 लाख 80 हजार जनालाई चाहिँ पर्ने देखिन्छ। त्यसैगरी एपेक्स हस्पिटालिटी लिमिटेड रहेको छ जसले चाहिँ 24 लाख किता को लागि अनुमति मागेको छ। 10 किताका दरले भाग लगाउने हो भने 2 लाख 40 हजार जनालाई यसको आइपिओ पर्ने देखिन्छ। त्यसैगरी
माबिलुङ एनर्जी लिमिटेड रहेको छ 28,90,530 किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले यदि भाग लगाउने हो भने 1,89,053 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। 9 नम्बरमा रहेको छ जगदम्बा स्टिल्स लिमिटेड। यसले 2,70,00,000 किताको लागि अनुमति मागेको छ। 10 किताका दरले यदि यसको आइपिओ भाग लगाउने हो भने 20,07,000 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। यसवाई प्यानल नेपाल लिमिटेड रहेको छ। यसले चाहिँ 52,32,584 किताको लागि अनुमति मागेको छ। 10 किताका दरले भाग लगाउने हो भने 5,23,254 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। त्यसैगरी अर्को रहेको छ सोलु हाइड्रो पावर लिमिटेड। 2 करोड किता को लागि अनुमति मागेको छ। 10 किताका दरले भाग लगाउने हो भने 20 लाख जनालाई चाहिँ यसको आइपिओ पर्ने देखिन्छ। यसर्थ यसमा चाहिँ तपाईहरुले अन्य कम्पनीमा 10 किता भरे पनि हुन्छ, यसमा 20 किता भर्दा पनि हुने देखिन्छ। यसैगरी 12 नम्बरमा रहेको छ टक्सार पिखुवा खोला हाइड्रो पावर रहेको छ। यसले चाहिँ 42,30,668 किताको लागि अनुमति मागेको छ। 10 किताका दरले चाहिँ यदि भाग लगाउँछौं भने 4,23,066 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। हिमस्टार ऊर्जा कम्पनी रहेको छ। 11,29,000 किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले यदि भाग लगाउने हो भने 1,11,900 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। 14 नम्बरमा छ भुजुङ हाइड्रो पावर लिमिटेड। 14,55,000 किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले भाग लगाउने हो भने 1,45,500 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। यसैगरी 15औं नम्बरमा छ रिलायन्स स्पिनिङ मिल्स लिमिटेड। 7,77,640 किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले यदि भाग लगाउँछौं भने 77,764 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। यसैगरी 16 नम्बरमा रहेको छ एकड फार्मास्युटिकल्स लिमिटेड। यसले चाहिँ 7,06,909 किता को लागि अनुमति मागेको छ। 10 किताका दरले यदि भाग लगाउने हो भने 70,690 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। त्यसैगरी 17 नम्बरमा रहेको छ ट्रेड टावर लिमिटेड। 11,58,980 किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले भाग लगाउने हो भने 1,15,898 जनालाई चाहिँ यसको आइपिओ पर्ने देखिन्छ। 18औं नम्बरमा रहेको छ सानिमा हाइड्रो पावर लिमिटेड। 14,70,000 किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले भाग लगाउँछौं भने 1,47,000 जनालाई यसको आइपिओ पर्ने देखिन्छ। त्यसैगरी 19औं नम्बरमा रहेको छ कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड। 7,50,000 किताको लागि यसले अनुमति मागेको छ। 10 किताका दरले यदि भाग लगाउँछौं भने 75,000 जनालाई मात्रै यसको आइपिओ पर्ने देखिन्छ। र 20औं नम्बरमा छ आइएमई लिमिटेड। यसले 10 लाख किताको लागि अनुमति मागेको छ र 10 किताका दरले भाग लगाउँछौं भने जम्मा 1 लाख जनालाई यसको आइपिओ पर्ने देखिन्छ। र यसमा हामीले ध्यान दिनुपर्ने अर्को कुरा के पनि छ त भन्दा यो त मैले सरसर्ती 10 किताका दरले विभाजन गरियो भने कति जनालाई पर्छ भनेर मोटामोटी निकाले, तर वैदेशिक रोजगारीमा रहेकालाई छुट्टै कोटा छ, त्यसपछि गएर स्थानीय बासिन्दाहरूको लागि छुट्टै कोटा हुन्छ र त्यो हिसाबमा चाहिँ फेरि यो डाटा चाहिँ पछि फरक पर्न जान्छ। अहिले हामीले मोटामोटी चाहिँ सबै जति पनि निष्कासनको लागि अनुमति मागेको छ त्यति अनुमति पाए भने कति जनालाई पर्छ 10 किताको दरले भाग लगायौं भन्ने एउटा चाहिँ एस्टिमेट मात्रै हो। र यसरी आइपिओ निष्कासनका लागि बोर्डमा अनुमति मागेका 20 वटा कम्पनीहरू छन् र यिनीहरूले जम्मी 8,96,35,680 किता शेयरको लागि अनुमति मागेका छन्। यिनीहरूले अनुमति पाए भने नेप्सेमा चाहिँ यति किता चाहिँ अब फेरि थपिनेवाला छन् 8,96,35,680 किता। थप डिटेलमा चाहिँ तपाईले यो भिडियोलाई पज गरेर यो डिटेल हेर्न सक्नुहुन्छ। टोटल कति युनिट कुन कम्पनीको चाहिँ कति युनिटको लागि अनुमति मागेको छ, त्यसको अमाउन्ट अफ इस्यु कति हुन्छ र इस्यु म्यानेजर कुन छ भनेर पनि तपाईले यसलाई चाहिँ पज गरेर यहाँ हेर्न सक्नुहुन्छ। मैले यो राखिदिएको छु। हस् त तपाईलाई आजको हाम्रो जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईका रचनात्मक प्रतिक्रियाको लागि हामी हमेशा आभारी नै हुनेछौं। साथै भिडियो हेरिसकेपछि भिडियोलाई एउटा लाइक गरिदिनु होला र आजसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए च्यानललाई सब्स्क्राइब गरी घण्टी अप्सनमा दबाएर अलमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। यति जानकारी राख्दै तपाईहरु माझबाट ओजेल पर्न चाहन्छु। नमस्कार। यहाँहरुको समय शुभ बितोस्। शुभ समय।